अर्को स्ट्राइक आउन भन्दा अगाडि मैले डिलिट गर्नुपर्ने हुन्छ सो मैले डिलिट गर्दिए Hello and namaste guys, welcome to Review Nepal by Raj. आज चाहिँ मेरो भिडियोमा कपिराइट स्ट्राइक लागेको छ। मैले हाउ टु डाउनलोड अ मुभी भनेर राखेको थिएँ टाइटल, सो भिडियोमा कपिराइट लागेको छ। इट्स सो स्याड न्यूज। दिस इज माई सेकेन्ड कपिराइट स्ट्राइक। भिडियोमा कपिराइट लागेको छ, त्यो म देखाउन गइरहेको छु तपाईहरुको लागि। My second time video my copyright like this, so I have to delete that video. And this one, like the fuck full movie. This match पहिला copyright लागेर यो चाहिँ taken down. यो चाहिँ already हटाइसकेको छ। यसमा चाहिँ block worldwide भनेर लेख्छ, यो चाहिँ block गरिदिएको छ। So I have to delete this video. This is so sad man. Gold minesले भिडियोमा कपिराइट स्ट्राइक लागेको थियो। मैले चाहिँ डीजे मुभी इन हिन्दी हाउ टु डाउनलोड विथ लिङ्क हालेको थिएँ। मैले अहिले चाहिँ ब्लक गरिदिएको छ। लाइक 2 weeks जति भयो होला यो भिडियो मैले हालेको, ब्लक गरिदिइसकेको छ गाइज। इट्स सो स्याड एन्ड इट्स नट गुड फर मी बिकज दिस इज माई सेकेन्ड कपिराइट स्ट्राइक इन सेम मन्थ, सो आई हेभ टु डिलिट दिस। Have to delete this video. तीन महीना से 3 टा स्ट्राइक लगे भने चाहिँ आफ्नो च्यानललाई ब्लक गर्दिन्छ YouTube ले। सो आई हेभ टु डिलिट दिस भिडियोज। सो गाइज आई एम गोइङ टु डिलिट दिस भिडियो। So sad. No guys, no. I am going to delete this video. So sad man. Delete नगरे भने पनि च्यानल ब्लक होला भन्ने डर है, गरे भने पनि के हो। So अर्को स्ट्राइक आउन भन्दा अगाडि मैले डिलिट गर्नुपर्ने हुन्छ, सो मैले डिलिट गरिदिएँ। स्याट गयो एउटा, बल्ल यति भएको थियो, गयो त्यो पनि। सो एक त फाकको चाहिँ यो 3 महिनापछि मात्र आफै हट्छ भनेको छ। आई हेभ नथिङ। Dashboard. Yeah. Here it is. यदि तपाईहरुले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्स्क्राइब गर्नुस्, लाइक शेयर गर्नुस् अनि बेल आइकनलाई थिच्न नबिर्सिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो गाइज। फेरि पनि यस्तै हालको भिडियोहरू लिएर आउँछु, ब्लग्सहरू लिएर आउँछु। थ्याङ्क यू सो मच फर वाचिङ। डोन्ट फर्गेट टु सब्स्क्राइब माई च्यानल।